यो बीएबी सुनेर बसिराख्नु भएका श्रोताहरूलाई म योगराज राईको तर्फबाट आज म तपाईँहरूलाई स्विन्डन तर्फ लान चाहन्छु। हाम्रो तिजु गुरुङ दिदी हुनुहुन्छ र उहाँ चाहिँ बीएबीएस गोर्खा रेडियोको पूर्व जनरल म्यानेजर हुनुहुन्छ। हाम्रो खेम गुरुङ दाजु उहाँको चाहिँ धर्मपत्नी हुनुहुन्छ। आज दिदीसँग कुराकानी गर्ने एउटा संयोग पनि मिलेको छ, अलिकति दिदीसँग दुःख सुख कुराकानी गर्ने पनि विचार भयो। पहिला यही नै हुनुहुन्थ्यो, धेरै समय बिताइयो र त्यसपछि उहाँहरू चाहिँ स्विन्डनमा मुभ हुनुभयो अनि स्विन्डनमा पुगेर चाहिँ त्यहाँ आमासँग पनि उहाँले अब स्थापना गर्नुभयो। अब उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ र त्यसपछि भर्खरै उहाँले चाहिँ अब गुरुङ समाज स्विन्डनको अध्यक्ष पनि भर्खरै लिनु भएको छ र त्यस सम्बन्धी पनि हामी कुराकानी गर्नेछौँ। उहाँ समाज सेवा गरिराख्नु भएको छ, दिदी लाइनमा हुनुहुन्छ। हेलो दिदी, नमस्ते हजुरलाई। हेलो भाइ, नमस्ते। हजुर दिदी, सन्चै हुनुहुन्छ? हजुर एकदमै सन्चै छौँ दिदी, एकदमै खुसी लाग्यो। पहिला अब यहाँ फोक्सटोनमै हुनुहुन्थ्यो, होकिन्समा हुनुहुन्थ्यो, त्यतातिर सर्नुभयो, यतातिरको माहौल कतिको मिस हुन्छ दिदीलाई? एकदम हुन्छ नि भाइ, बेसरी हुन्छ। मैले कहिले भुल्न सक्दिनँ मेरो अब त्यहाँको बसाइ है, तपाईँहरूसँग बसेको, अब हिँडेको, डुलेको, खाएको, सबै घुमेको सबै एकदमै मिस गर्छु भाइ मैले। त्यही त, त्यहाँ तपाईँको आफन्तहरू पनि धेरै हुनुहुन्छ, त्यहाँको बसाइ पनि एकदमै जमेको होला। अब दिदी जता जानुहुन्छ साथी बनाइहाल्नुहुन्छ, एकदमै रसिलो, एकदमै फर्साइलो हुनुहुन्छ होइन? थ्याङ्क यू भेरी मच त्यसको लागि, किनभने अब यता पनि अब साथीभाइ अब इष्टमित्रहरू धेरै हुनुहुन्छ, त्यसले गर्दाखेरि रमाइलो अब जहाँ बस्यो त्यही रमाइलो हुन्छ होइन? तर पनि अब आफ्नो साथीभाइ भनेको साथीभाइ नै हुन्छ नि भाइ। अनि हाम्रो दाई कस्तो हुनुहुन्छ? उहाँको छत्रछायामा धेरै काम गरे, बीएबीएसमा धेरै कुरामा गाइड गर्नुभयो। दाई पनि एकदम ठिकठाक हुनुहुन्छ, उहाँ चाहिँ अब मलाई अब हरेक कुरामा अब यसरी साथ दिनुहुन्छ होइन, त्यसले गर्दाखेरि अब उहाँको साथ नपाई त म अब यसरी अगाडि बढ्नु सम्भवै थिएन भनौँ न होइन र त्यसले गर्दाखेरि हामी चाहिँ अब दुईजना उहाँको अवकाश प्राप्त भएपछि चाहिँ अब हामी एउटा दुवैजना अब साथी जस्तरी अब हिल्ने डुल्ने अब अलिअलि समाजसेवा गर्ने त्यही हो भाइ, अरू केही त्यस्तो खासै एकदमै ठुलो चिजहरू चाहिँ केही छैन। लामो समय काम गरियो, पर्फेक्ट जेन्टलम्यान, अनि त्यो कसैलाई पनि नराम्रो नभन्ने एकदमै फादर फिगर हुनुहुन्थ्यो क्या, वी मिस द्याट अहिले बिएबीएसमा। हजुर अहिले पनि त्यस्तै हुनुहुन्छ। त्यही हो, त्यो अब लागेको बानी, उहाँको नेचर त्यस्तो छ नि त होइन? हजुर त्यस्तै हो भाइ, आजभोलि पनि त्यस्तै, यताउता जानु पर्यो भने पहिले अगाडि तयार भएर ठ्याङ्गै ढोकामा उभिने है, अनि छिटो कि छिटो भन्ने हो, त्यस्तो अहिले पनि त्यस्तै सरकारी एकदम होइन, त्यो राम्रो हो। पहिला हामी पनि अब जब बस्ती मतलब बढ्दै गयो अनि कार्यक्रम हुँदै गयो, हामी जान्थ्यौँ ल 12 बजे है भनेर गयो भने ठक्क 12 बज्नु 10 मिनट हुँदा पुग्थ्यो, कोही नआएको हुने क्या दिदी। हजुर अनि दिदीले भन्ने गर्नुहुन्थ्यो नि तपाईँहरू एकदम छिटो जानुहुन्छ भन्दै हुनुहुन्थ्यो, पछि चाहिँ अब यो अलिकति बानी थाहा हुँदै गयो नि त, सुरुमा त अब बेला त बसेको, अब यहाँ त टाइममा पुग्नु पर्यो होइन दिदी? हजुर हो, एकदम ठिक कुरा गर्नुभयो। अनि डाक्टर चिराको के छ हालखबर? डाक्टर चिराग पनि एकदम ठिकठाक भाइ, अब काममा अब यहीँ ग्रेट वेस्टर्न हस्पिटलमा काम गर्छ फेरि उसले, अहिले 5 मिनटको बाटो छ, बिजी एकदम, अब डक्टरहरूको लाइफ त्यस्तै हो, एकदम बिजी छ अहिले, फाउन्डेसन इयर भएको भएर। चिराग पनि हेर्दै थियो डक्टर, सानो थियो अब हामी भेट्दा है। ल दिदी अलिकति अब स्विन्डनको कुराकानी गरौँ, धेरै छन् त्यहाँ अहिले हाम्रो नेपालीहरू, गोर्खाले धेरै बाक्लो बस्ती भइसक्यो है त्यहाँ पनि। एकदम भाइ, या त यो अब सेकेन्ड अल्ट्रासाउन्ड भने पनि हुन्छ यसलाई होइन, विभिन्न जात जाति हामी सबै यहाँ एकदम मिलेर बसेका छौँ, यो एकदमै एउटा ठुलो ठाउँ चाहिँ ठुलो छ एकदमै, अब स्विन्डन पनि यहाँ चाहिँ अब धेरै सङ्घ संस्थाहरू छन्, जस्तै अब गुरुङ समाज भयो, मगर समाज, राई समाज होइन, त्यसै गरेर अब ठुल्ठुलै छन् क्या समाजहरू पनि, सानो अल्ट्रासाउन्ड भने नै हुन्छ यसलाई। अब यता अल्ट्रासाउन्डतिर आउनु पनि ठिकै छ, उता फेरि वेल्सतिर जानु पर्यो भने एकदमै ठिक छ है तपाईँको छ, हामीहरू चाहिँ जता गए पनि हामीलाई 1 आवर प्लस हो त्यस्तो त्यस्तै लाग्छ जता गए पनि। हाम्रो तिजु गुरुङ दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गरिरहेको छु र अहिले चाहिँ गुरुङ समाज स्विन्डन र त्योभन्दा अगाडि चाहिँ आमा समूहको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यो आमा समूह चाहिँ कहिले खडा गर्नुभएको दिदी, अनि किन आवश्यक देख्नुभयो जब तपाईँ त्यहाँ जानुभयो, तपाईँले नै लिड गर्नुभयो है? हजुर, यसको चाहिँ अलि अब निकै पछाडि जाउँ अलिकति हामी होइन, पहिला अब श्रीमानसँग अब पछि हिँड्ने गर्थेँ म होइन, अब एपिएसमा हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि त्यसले गर्दाखेरि म भएकै पछि हिँड्थेँ, अनि त्यसपछि चाहिँ हामी कस्तो भने उहाँले अवकाश प्राप्त गर्नुभयो, त्यसपछि हामी स्विन्डन आयौँ क्या, हाम्रो फ्यामिलीहरू सबै यहीँ हुनुहुन्छ, अनि यहाँ आएपछि चाहिँ आएको केही 1 महिना समथिङमै जस यहाँ हाम्रो अब एउटा ठुलो गुरुङ समाज छन् जसमा चाहिँ अब अहिले मैले अध्यक्ष गरेको केही समाज हो, अनि त्यसमा चाहिँ आमा समूह चाहिँ थिएन है त्यतिखेर, अनि आमा समूह नभएको भएर मलाई त्यो बेलामा चाहिँ हाम्रो अध्यक्ष चाहिँ हाम्रो हुन त मैले उहाँलाई बाजे भन्छु तर उहाँ चाहिँ श्री जुम बहादुर गुरुङ हुनुहुन्थ्यो,
उहाँको पालामा आमासँग थिएन अनि उहाँहरूले चाहिँ अब आमासँग गठन गर्दा राम्रो हुन्छ भन्ने त्यस्तो रायहरू दिनुभयो रहेछ अनि हाम्रो यसका लेख कोर्डिनेटर दिदी हुनुहुन्थ्यो एउटा पूर्ण दिदी अनि पूर्ण दिदीले चाहिँ मलाई अब उहाँले मलाई साह्रो चिन्नु पनि हुन्थ्यो कि हुँदैन अब त्यतिखेर म भर्खरै आएको थियो अनि उहाँले मलाई बहिनी तपाईँले यहाँ आमासम्म छैन त्यसले गर्दा तपाईँ यसो आमासम्म गठन गरिदिनुहुन्छ भनेर प्रस्ताव राख्नुभयो है अनि अब मैले कहिले गरेको थिएन त्यस्तो कामहरू होइन अनि त्यसले गर्दाखेरि मैले अब गर्न सक्छु सक्दैन अब त्यस्तो अब जिम्मा लिएपछि किनभने पहिले अब आमासँग त्यही भएको भए त फेरि अब वान बाई वान गर्न हुन्थ्यो होइन तर अब आफूले नै गठन गर्नु भन्दाखेरि त अलिकति अब रिस्की पनि हुन्छ त्यसमा अब गर्न सक्ने है त्यसपछि चाहिँ मैले हुन्छ दिदी म अब प्रयास गर्छु होइन कोसिस गर्छु अब हेरौँ अब गर्न सक्छु भनेर त भन्न सक्दैन तर कोसिस गर्छु भनेर मैले त्यस्तो भने दिदीलाई अनि दिदीले चाहिँ अब मलाई आमासम्मको अध्यक्ष चुन्नु भयो त्यसपछि मेरो अरू इसी मेम्बर दिदी बहिनीहरू त्यतिखेर चाहिँ कस्तो थियो भने दिदी बहिनीहरू विचारहरू एकदमै अब एकदमै उहाँहरूलाई चाहिँ एउटा नौलो अनुभव भइरहेको थियो कि त्यो इसी मेम्बरमा ल्याउँदाखेरि पनि अनि उहाँ पनि अब बोल्न बिचरा माइक समात्नु पनि थपर नाप्ने त्यस्तो हुनुहुन्थ्यो त्यतिखेर है अब सबैजना अनि मैले चाहिँ अब लिएँ अनि त्यसपछि अब मलाई खुदै आफैलाई पनि थाहा थिएन कि मैले गर्न सक्छु कि सक्दैन भनेर अनि त्यसपछि बिस्तारै बिस्तारै अब हाम्रो प्रोग्रामहरू आउँदै गयो अनि हाम्रो अध्यक्ष बाजे हाम्रो जुमबहादुर गुरुङ बाजेले चाहिँ एकदमै सपोर्ट गर्नुभयो हामीलाई अनि हाम्रो पूर्णजीले पनि एकदम सपोर्ट गर्नुभयो त्यसपछि हाम्रो हामीले कति कार्यक्रमहरू गरे अब त्यसमा अब देउसी भैलो कार्यक्रमहरू त्यस्तोहरू भन्दा हुँदा हाम्रो गुरुङ समाजको अरू अब हाम्रो मेम्बर्सहरूले चाहिँ यति हामीलाई साथ दिनुभयो कि हामीले त्यस देउसी भैलो गर्दा पनि पैसा भटाटै उठ्ने आमासँगले झार छोयो त्यही पैसा झर्ने त्यस्तो त्यस्तो भयो कि अनि अब त्यस्तो हुँदै गएपछि अब अलिकति आफूलाई पनि एकदमै जोस अनि जङ्गार चल्दै जाँदो रहेछ कि त्यस्तो अब यदि सबैले अब खुट्टा तान्ने हो त्यस्तो गऱ्यो भने फेरि सबै हराउँछ जोस जङ्गार पनि अनि यहाँ चाहिँ कस्तो भने एकदम सपोर्ट एकदम टु एकदम अति सपोर्टिभ हुनुहुन्छ यहाँको मेम्बरहरू चाहिँ अनि उहाँहरूले चाहिँ त्यस्तो गर्दा गर्दा मैले अब दिदी बहिनीहरूलाई पनि अगाडि बोलाएर बोल्न लगाउने त्यस्तो गर्ने अनि अब म पनि त्यस्तै हो तिमीहरू पनि त्यस्तै हो बिस्तारै बिस्तारै बोल्ने हो अनि अब बिस्तारै बिस्तारै सिक्ने हो हामी सबै सिक्ने हो अहिले भनेर त्यस्तो भन्ने अनि दिदी बहिनीहरूलाई एउटा एउटा गरेर अगाडि ल्याउँदा चाहिँ अहिले चाहिँ दिदी बहिनीहरू अलिकति साह्रो अब राम्रो भइसक्नु भएको छ है अनि त्यसले गर्दाखेरि अब म पछि चाहिँ हाम्रो दुई ट्रेनर भइसक्यो अब जस्तो अब म पछि चाहिँ हाम्रो एकजना मिना दिदी हुनुहुन्छ दिदीले गर्नुभयो अनि त्यसपछि अहिले चाहिँ मेरै पालामा हाम्रो जया बहिनी आमासम्मको अध्यक्षमा चुन्नु भएको छ उहाँलाई पनि एकदम बधाई छ मेरो तर्फबाट त्यस्तो गर्दाखेरि दुई ट्रेनर चाहिँ अब हुन लाग्यो कि भाइ अब मैले म आफैलाई थाहा थिएन मैले गर्न सक्छु कि सक्दैन भनेर है अहिले चाहिँ त्यस्तो भयो त्यस्तो गरेर मेरो यो सामाजिक काम चाहिँ त्यहाँबाट सुरु भयो कि है तपाईँले धेरै कुरा पनि सिक्नु होला त्यहाँबाट होइन एकदम एकदम म त एकदमै जिरोबाट सिकेको हो किनभने मलाई केही पनि थाहा थिएन है मैले अनि हाम्रो त्यो आमासम्मको बजेट पनि हाम्रो जिरोबाट सुरु गरेको हो हामीले कति कुराहरू त आफ्नै गोजीबाट निकालेर पनि हामीले किन्यौँ सामानहरू है त्यस्तो गरेर चलाएको अहिले चाहिँ अब फन्ड पनि कति धेरै भइसकेको छ अब एकदम यो अब ठुलो एउटा सङ्गठन नै भइसकेको छ कि आमासम्मको पनि हामी चाहिँ एउटा हल बुक गर्छौँ अनि हलमै नै हामीले सबैलाई हाम्रो किनभने घर घर जाँदा अब पैसा पनि धेरै उठ्दैन अनि समयको एकदमै खेर है त्यसले गर्दाखेरि सबैजनालाई हामीले एउटा हलमा हल बुक गर्छौँ अनि हलमै बोलाएर अनि त्यसमा चाहिँ अब हामीले खानपिनदेखि लिएर हरेक कुरा अब पुरै आमासम्मको फ्री हो त्यो त्यो दिन हामी आमासम्मले आफै बनाउँछौँ एकदम आमाहरूले सबैले आफै बनाएर उहाँहरूलाई हजुर होम कुकिङ उहाँहरूलाई पुरै खुलाएर अनि उहाँहरूले चाहिँ अब लक्ष्य अनुसार आफ्नो हामीलाई दान दिनुहुन्छ अनि हामीले पुरा अब नाच गानदेखि लिएर हरेक कुरा हामी गर्छौँ त्यसमा होइन अनि त्यस्तो हुन्छ भाइ त्यसरी अब हाम्रो यो समाजमा चाहिँ आमासम्म त्यसरी चलिरहेको छ त्यसरी सुरुवात गरेँ मैले भनौँ न तिजु गुरुङ दिदी हुनुहुन्छ स्विन्डन नाममा र आमासम्म उहाँ गएर चाहिँ गठन गर्नुभयो त्यस सम्बन्धी कुराकानी गरेका छौँ पूर्व जनरल म्यानेजर हाम्रो खेम गुरुङ दाजु सबैले चिन्ने गर्नुहुन्छ उहाँको चाहिँ श्रीमती हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेका छौँ त्यो आमा समूहमा चाहिँ अहिले कति जति सदस्य हुनुहुन्छ दिदी आमा समूहमा अहिले अस्ति मैले गर्दा त 100 समथिङ थियो भाइ अहिले चाहिँ अलिकति बढ्यो होला किनभने मैले अब छोडेको एक ट्रेनर छोडेँ मैले अब यो ट्रेनरमा चाहिँ अब म अब आमा समूहको होइन म गुरुङ समाजकै भएँ त्यसले गर्दाखेरि मलाई यति नै भनेर म भन्न सक्दैन तर जस 100+ त छ त्यो कार्यक्रम गर्दा चाहिँ तपाईँ आमाहरू आमा समूहको मात्रै भेला हुनुहुन्थ्यो कि दाजुभाइ पनि बोलाउनुहुन्थ्यो अनि काउन्सिलबाट पनि कोही बोलाउनुहुन्थ्यो पैसा चाहिँ गुड कजको लागि पनि सायद तपाईँहरूले खर्च गर्नुहुन्छ होला होइन हजुर हामीले एकदम गुड कजको लागि धेरै ठाउँमा
हामीले अब उठाउँछन् अब उठाएको पैसाहरू हामीले धेरै ठाउँमा दिन्छ हामीले अब ठाउँ ठाउँमा अब दुःख परेको ठाउँहरूमा हामीले यहीँ हाम्रो अब स्विन्डनको हस्पिटलमा नै हामीले हाम्रो आमासम्मबाट हामीले दियौँ यस्तै 500,000 यस्तो गरेर हामीले दिइरहेको छौँ ए हस्पिटललाई पनि दिनुभयो हजुर हस्पिटललाई दिएछ अनि हामीले अस्ति अब रवि लामिछाने फाउन्डेसनलाई पनि दिए होइन अनि हाम्रो त्यो हरेक कुरो अब जस्तो अब अस्ति एनआरएनले उठाएको त्यो अक्सिजन उसमा पनि हामी हाम्रो आमासम्मबाट केही मात्रामा चाहिँ हाम्रो गइरहेको छ ओके अब अध्यक्षमा तपाईँ त्यहाँ स्विन्डन गुरुङ समाजको लिड गर्नु भएको छ हजुर एकदम भाइ यो तपाईँले एकदमै अब राम्रो कुरा सोध्नुभयो है म यसमा चाहिँ तपाईँलाई एकदमै हाम्रो यो कसरी भयो भनेर म चाहिँ भन्छु यसमा चाहिँ कस्तो छ भने सबभन्दा पहिला चाहिँ अब मैले आमा समूहबाट सुरु गरेँ अनि त्यसपछि मलाई थाहा थिएन आफू म गर्न सक्छु सक्दैन म आफै अब डराउँथेँ त्यतिखेर होइन अनि अहिले चाहिँ अब बिस्तारै जब आमासम्म चलाउँदै गयो गर्दै गयो अनि अब कुनै पनि मान्छेले आफूले समाजमा काम गर्छ भने आफूले आफूलाई नै मूल्याङ्कन गर्ने होइन जस्तो लाग्छ मलाई होइन बाहिरको मान्छेहरूले गर्ने हो अनि मैले पनि अब मैले त एकदम गरेँ जस्तो केही पनि लाग्दैन तर अब बाहिर अब हाम्रो समाजको दाजुभाइ दिदीबहिनीहरूले अब मलाई मूल्याङ्कन गरिराख्नु भएको छ अनि उहाँहरूले चाहिँ अब सायद उहाँहरूले मलाई एकदमै योग्य ठान्नुभयो होला यो पोस्टको लागि खर्च गर्नु पर्यो कहिले काहीँ तपाईँ अब बाहिर जानुपर्ने हुन्छ घरको काम भ्याउनुहुन्न होइन अब दाइले अब हल्ली सघाउनुहुन्छ होला कस्तो लाग्छ हजुरलाई चाहिँ समाज सेवा भनेको चाहिँ यो कस्तो भने टाइम हुनेहरूले गर्ने हो कि भाइ यो हुन त अब म पहिला अब फुल टाइम कामहरू गर्थेँ होइन अब फोक्सटनमा हुँदाखेरि पनि गर्थेँ अनि अब यहाँ आएर चाहिँ मैले अब दाइको अवकाश भएपछि चाहिँ मैले चाहिँ उहाँसँग मैले पनि काम गरेन किनभने उहाँसँग म एभ्री टाइम म मेरो श्रीमानको एकदम साथ दिन्छु होइन त्यसले गर्दाखेरि म उहाँ एक्लै हुन्छ भनेर मैले चाहिँ मैले अब काम गरे त सक्थ्यो होला होइन तर मैले पैसा अब कमाउन त कसलाई मन पर्दैन होइन तर मैले चाहिँ उहाँको साथ दिन्छु भनेर मैले छोडेँ बरु थोरै खाम्ला बुढोसँगै बस्ने भनेर मैले चाहिँ त्यो कामहरू गर्न छोडेँ त्यसपछि अब टाइम भयो अनि टाइम भएपछि अब यस्तै साथ सहयोग सबै साथीहरूको पाएपछि चाहिँ अनि अगाडि बढ्ने प्रेरणा मिल्दो रहेछ कि भाइ ए भनेपछि फुर्सद त्यति साह्रो मिल्दैन होला तैपनि मिलिहाले चाहिँ के गर्नुहुन्छ फुर्सदमा दिदी फुर्सद त अहिले दुई दुई ठाउँको गरेको भएर कहिले कहिले अब निकै अब टाइट हुन्छ अब फेरि यता एनएडब्ल्यूको पनि अब हाम्रो स्विन्डन कपहरू आउँदैछ अनि हाम्रो फेरि त्यहाँ स्विन्डन मेलाहरू पनि गर्छौँ हामीले अनि त्यो गर्दाखेरि अब यताको पनि टाइट नै छ अब यता पनि अब गुरुङ समाजको पनि अब के हुन्छ अब गर्नु पर्यो गर्दाखेरि समय त एकदम टाइट हुन्छ तर पनि अब आफूले समय त आफूले निकाल्ने हो नि भाइ त्यही त अब तपाईँ त अहिले फुर्सद पनि हुनुहुन्छ तपाईँलाई काम गर्नु आवश्यक पनि परेन अब काम गर्नु पर्यो भने टाइम पासको लागि आवश्यक त पर्छ सबकोलाई पर्दैन र आवश्यक होइन मैले चाहिँ अब आफ्नो श्रीमानको साथमा बस्छु जिन्दगी होइन हो त्यो त आवश्यकता साह्रै छैन हामीले हेर्दा चाहिँ हुन त अब आफ्नो चाहिँ ऊ हुन्छ होइन एनिवे दिदी एकदमै खुसी लाग्यो अरू हजुरलाई मैले सोध्न भुलेको हजुरलाई भन्न मन लागेको केही छन् ए मैले अब एउटा लास्टमा एउटा थ्याङ्क यू गिभिङ भन्न माग्छु भाइ हाम्रो समाजको अब हाम्रो मलाई जो जसले अब सहयोग गर्नुभयो म उहाँहरूलाई एकदमै यो बिएफबिएसको माध्यमबाट उहाँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु यसमा चाहिँ हाम्रो गुरुङ समाजको निवर्तमान अध्यक्ष हाम्रो सेतु गुरुङ दाजुज्यू र उहाँको म एकदम हृदयबाट थ्याङ्क यू भन्न चाहन्छु उहाँले मलाई यो योग्य ठान्नुभयो है त्यसले गर्दा मलाई यो पोस्ट दिनुभयो अनि मैले यो पोस्ट लिएको केही क्षणमा एकदमै अब अचम्मै सबैले अब लो बधाई यस्तो यस्तो भन्न लाग्दा म एकदम अचम्मै माने क्या मैले त सोचेको पनि थिएन यति साह्रो अब बाहिर सबैले थाहा पाउला भनेर हामी एउटा समाजमा सानो काम गर्ने हो भन्ने त्यस्तो सोचेको थिएँ तर उहाँहरूको थ्रुबाट मलाई चिनाउनु भयो उहाँहरूले मलाई अनि त्यसले गर्दा म एकदम खुसी छु त्यसमा अनि उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु त्यसमा फेरि हाम्रो एनएडब्ल्यूको हाम्रो अध्यक्ष हाम्रो ज्ञान प्रसाद गुरुङ भाइलाई पनि एकदमै उहाँ हामीलाई एकदम सपोर्टिभ अनि लेडिजहरूको लागि एकदम हक हितमा बोल्ने मान्छे उहाँलाई पनि मेरो एकदम हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु अनि हाम्रो अब हाम्रो गुरुङ समाजको हाम्रो सबै हाम्रो आदरणीय सल्लाहकार दाजुहरू जसले मलाई यो योग्य ठानेर तपाईँले गर्नुपर्छ बहिनी यहाँ आउनुपर्छ तपाईँ भनेर अरू हाम्रो दाजुभाइहरू हुँदा हुँदा पनि मलाई उहाँले छान्नु भयो त्यसले गर्दा म उहाँहरूलाई पनि एकदमै हृदयको भित्रबाट म थ्याङ्क यू भन्न चाहन्छु भाइ ल त दिदी अब अरू हाम्रो गोर्खाली नेपाली लेडिजहरूलाई पनि यसो इन्सपायर गर्नु होला त्यो गरि नै हाल्नुहुन्छ वान्स अगेन दिदीलाई कङ्ग्रेचुलेसन अनि फेरि हामी कुराकानी गर्दै जानेछौँ अनि तपाईँको कार्यकाल 3 वर्ष कार्यकाल चाहिँ सफल होस् राम्रो काम गरि नै हाल्नुहुन्छ नगर्नुहोस् भन्दा पनि शुभकामना छ दिदीलाई
थ्याङ्क यू भाइ, मलाई यहाँ निम्ताउनु भएर होइन दुई चार शब्द जानी नजानी बोल्न दिनु भएकोमा भाइ योगराज राईलाई पनि मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। तपाईँले गरेको सबै एक्टिभिटिजहरू एकदमै तपाईँ एक्टिभ हुनुहुन्छ, फेसबुकतिर चाहिँ देख्न पाइहालिन्छ, अब युट्युब च्यानल पनि एउटा चलाउनु पर्यो नि दिदीले। भन्नुभयो भाइले पनि, अब त्यो युट्युब चलाउने अलिकति त्यो पनि भविष्यले बताउँछ भाइ। अब हाम्रो दाई अब टेक्नोलोजीमा पनि उहाँलाई एकदमै नलेज छ, दाईले यसो गाइड गरिहाल्नुहुन्छ नि, अथवा चिराग पनि होइन। हजुर हजुर, त्यो यो सबै किनभने मैले अब समाजमा यस्तो गर्छु भनेर मैले सोचेको थिएन, यो सबै भविष्यले बताएको हो, अब यो पनि सबै भविष्यले बताउँछ के हुन्छ पछि भनेर। हुन्छ, आफूले अगाडि हेरेर आफूले यो गर्छु भनेर कहिले पनि हुँदैन कि भाइ, सबै अब यो भाग्यमा जे जे आउँछ त्यही हुने हो। त्यही त भन्छ नि, गो विथ द फ्लो भन्छ नि होइन, जे जे आउँछ अब त्यही गर्दै जाने, अब त्यही नै हो। हुन्छ दिदी, एकदमै खुसी लाग्यो, थ्याङ्क यू भेरी मच हजुरलाई। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो तिजु गुरुङ दिदी, स्विन्डनमा बसोबास गर्नुहुन्छ, गुरुङ समाज स्विडनको अध्यक्ष हुनुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ उहाँ संस्थापक अध्यक्ष आमा समूहको हुनुहुन्थ्यो र उहाँले समाजसेवा गरिराख्नु भएको छ, र उहाँलाई हामी सम्पूर्ण बेबेस परिवारको तर्फबाट धेरै धेरै शुभकामना अनि कार्यकालको पनि शुभकामना दिन चाहन्छौँ। हस् त, मैले पनि बिदा मागे, नमस्ते।